हेलो गाइस, सम्पूर्ण दर्शकवृन्द नमस्ते। आज फेरि म तपाईहरुको सामु नयाँ भ्लग लिएर आउँदै छु। आज हामी ढकेरी वनस्पति उद्यानमा आएका छौं। यस एकचोटी हजुरहरु पनि भिजिट गर्नु होला। हेलो, यो रातिसनारी 9 वार्ड नम्बर 9 मा पर्दछ। नेपालकै नमुना उद्यान। यो है प्रवेश शुल्क 10 वर्ष मुनिका 10 वर्ष माथिका 20। यहाँ रेट सूची लागेको छ। बाहिर निस्केपछि भित्र आउनु पाइने छैन। चलचित्र सुटिङ प्रतिदिन 5000, म्युजिक भिडियो सुटिङ प्रतिदिन 2000। यहाँ आएर तपाईहरु यहाँ टिकट लिएर चाहिँ भित्र चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। 5 बजेभन्दा पछि पर्खर पाउनु हुन्छ। 5 बजेभन्दा पछि चाहिँ यहाँ प्रवेश गर्न पाउँदैन। यहाँ चाहिँ हाम्रो टिकट काट्ने ठाउँ हो हैन। वनस्पति उद्यान र पार्कमा फरक हेर्न सक्नुहुन्छ। यो विभिन्न रङ्गी फुलहरू फुलिरहेको यो उद्यानमा एकदम घुम्नुलाई मस्त लोकेसन। तपाईहरु यहाँ आएर हेर्न सक्नुहुन्छ। गेटभन्दा अलिकति अगाडि आएर लोकेसन भेटाउनुहुन्छ। लोकेसन पछाडि ल हेर्नुहोस्, राम्रो छ नि फुलहरू सँगसँगै तपाईहरु के धेरै चिजहरू देख्न पाउनुहुन्छ। हेर्नुहोस् यति राम्रो ठाउँ। एकदम वेडिङ भिडियोग्राफर पोस्ट वेडिङको लागि पनि एकदमै राम्रो रहेको छ। यस पोस्ट वेडिङको लागि पनि भिडियोग्राफीको लागि एकदमै राम्रो। डीसी प्रोडक्सनलाई सम्झिनु होला। यस वेडिङको लागि ल मेरो भाइहरु यहाँ फोटो खिचिरहेको छन्। यो हेर्नुस् यहाँ फुलहरू फुलिरहेको छ। भाइहरु फोटो खिच्दैछन्। यो हेर्नुस् फुलहरू। स्वदेशी सोफनिया फुल बिरुवा उद्यान अनुसन्धान प्रजाति अंग्रे यो के हो यहाँ देखाइराखेको छ। एकदम के छ नि विभिन्न फुलहरू थरी थरीका फुलहरू हेर्नु त यता। ओहो हो यो फुलहरूको बीचमा चाहिँ नगइदिनु पर्ने हो। तर आउने यहाँ फुलहरू गएर यो फुलहरूको बीचमा चाहिँ हेर्नु त फोटो खिच्नु गएर चाहिँ यो सब फुलको सत्यानाश भएको छ। हेलो गाइज, आज हामी एकदमै यहाँ पार्कमा रमाइलो गर्दै अहिले नयाँ बगैँचा पनि बनाउन लागेको छ। यहाँ फोटो खिचेर हेर्नु त नयाँ गार्डनको फुल नटिप दिनु होला। यसरी गरेर यसरी गरेर फुल नटिप्नु होला। यसरी हाय गाइस, फुल काम हाम्रो खसी काटिरहेको छ हामीले। गाइस अब पिकनिक हुनेवाला छ हाम्रो। देख्नु गाइस यो फुल सँगसँगै यो त जताततै यो गार्डनभरि जताततै पनि पाउनुहुन्छ। तर नेपालमा पाइने गुलाबहरू फुल मध्ये पनि कलरफुल एकदम यो पिङ्की, यो व्हाइट, त्यसपछि रेड एन्ड एकदमै रेड यो सब गुलाबको बगैँचा सँगसँगै तपाईहरुले हेरेर एकदम यो भुक्न लागेको चाहिँ हाम्रो नयाँ लभ गार्डन हो गाइस। नयाँ गार्डनमा आउँदैछ यहाँ ढकेरी वनस्पति उद्यानमा। यो गार्डनको नाम चाहिँ लभ गार्डन, जहाँ यहाँ जोडीहरू आएर ट्याक्क आफ्नो गुलाबको फुलको बास्ना साथसाथै आफ्नो मायाको बास्ना पनि छर्न सकिन्छ। यहाँ सबै प्रजातिको फुलहरू छ क्या। ट्याक्क बन्दैछ, टक्क राम्रो व्यवस्थित हुँदैछ यहाँ।
तर फुल टिप्यो भने फेरि 5000 फाइन छ है। कपुरको रुख रहेछ यो। कपुरको रुख देखेको छैन होइन। अब ल गाइजहरूको फोटो क्लिक हुँदैछ। हाम्रो क्यामेराम्यानी चाहिएपछि है सम्पर्क डिसी प्रोडक्सनमा क्यामेरा गोप्रो बिहेको वेडिङ ड्रोन सर्ट जे चाहनुहुन्छ बुक गर्न सक्नुहुन्छ फेसबुकमा। डिसी प्रोडक्सनको ओनर त्यो चोरो त्यो त छन् पागल प्रेमी बिचरा भर्खर ब्रेकअप भएको। हाम्रो डिसी प्रोडक्सन सुतिसक्नु भएको छ बिचरा। मेरो फोन फ्लेक्स हानिरहेको छ एउटाले। हाम्रो क्यामेराम्यान यस्तै मिठो। अब हामी क्यामेराम्यानदेखि फोटो हेर्छौँ। खै क्यामेराम्यान फोटो हेरौँ त। यस्तै राम्रो फोटो खिच्न चाहनुहुन्छ भनेपछि डिसी प्रोडक्सनको क्यामेरालाई सम्झिनुहोस्। डिसी प्रोडक्सन फेसबुक युट्युब जहाँ खोजे नि भेटाउनुहुन्छ। चाँडो मिठो र राम्रो सबै फोटो पोजमा। फेसबुक पोज भनिदिनुहोस् त दाइ, इन्ट्रो दिनुहोस्। हेलो गाइज, यदि ढकेरीमा आउँदै हुनुहुन्छ भिडियोग्राफर फोटोग्राफर चाहियो भने डिसी भिडियो प्रोडक्सनलाई सम्झनु होला। यहीँ ढकेरीमा कन्ट्याक्ट नम्बर 9884 30 566। वाट्सएप नम्बर पनि 9884 30 566। वेडिङ भिडियोग्राफरदेखि पोर्ट्रेट सुट पोस्ट वेडिङ। यदि यहाँ ढकेरीमा आउँदै हुनुहुन्छ भिडियोग्राफर चाहियो भने डिसी भिडियो प्रोडक्सनलाई सम्झिनु होला। ढकेरी पार्कमा आउँदै हुनुहुन्छ भने एकदमै सम्झना स्वरूप तपाईँहरूले ढकेरी पार्कमा आएर भिडियो सुट गरेर एकदम भिडियो मिक्सिङ सबै चिज तपाईँहरूले यो डिसी भिडियो प्रोडक्सनमा पाउन सक्नुहुन्छ। साथै मेन वेडिङ फोटोग्राफर भिडियोग्राफरको लागि चाहिँ सम्झिनु होला। धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ माई युट्युब च्यानल डिसी भिडियो प्रोडक्सन। राम्रो कति राम्रो के भनौँ योभन्दा बढी नभनौँ। आजको भ्लग चाहिँ म यहीँ बाई बाई गर्न चाहन्छु गाइज। यदि मेरो भिडियो एकचोटि हजुर सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक र कमेन्ट गरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो त्यहाँ रहेको नजिकैको बेल आइकनमा पनि ट्याप गरिदिनु होला गाइज। बाई बाई।